यसलाई भाँडभैलो पनि नभनौँ, संसदमा गतिरोधहरू उत्पन्न हुन्छ विभिन्न कालखण्डमा, विभिन्न अधिवेशनहरूमा हाम्रो संसदमा गतिरोध उत्पन्न भएको छ, अरू देशका संसदहरू पनि हुन्छ र संसदमा, तर गतिरोधभन्दा संसदमा बढी छलफल, बहस, तर्क वितर्क भएर समस्याहरूलाई समाधान गर्ने ढङ्गले निष्कर्षमा पुग्नु उचित हो। मलाई लाग्छ आज यो अहिले जे गतिरोध देखेको छ त्यो आज निष्कर्षमा पुग्छ कि भन्ने आशा मैले गरेका छु। होइन, लोकतन्त्रको अनुसारले जवाब दिन पाउने त्यसपछिको प्रतिक्रिया के आउँछ त्यो अनुसारले कदम चाल्ने कुरा पनि भएकै थियो, त्यसैले यो चाहिँ लोकतन्त्रमा अब विरोधको नाममा होइन पुरै त्यो गति अवरुद्ध गर्ने कुरा चाहिँ त्यति धेरै जायज चाहिँ होइन। संसदमा तपाईँको मेन कुरा के भने भाँडभैलो होइन, पहिलो कुरा छानबिन समिति चाहिन्छ भन्नु पनि भाँडभैलो हुन्छ। त्यसो भने भोलि कोही मान्छेको हत्या हुन्छ, हत्या गरिसकेपछि त्यो हत्यारालाई दोषीलाई कारवाही गर भनेर संसदमा माग राख्ने कुरा यदि भाँडभैलो हुन्छ भने संसद किन चलाउने? बन्द गरौँ, चाबी लगाउँ, बाहिर बसौँ। पहिलो कुरा, यो कुनै भाँडभैलोको विषयवस्तु होइन। संसदीय व्यवस्थामा संसदीय परम्परा, संसदीय मूल्य मान्यतालाई पनि थाती राखेर आफ्नो जिद्दीको कारणले संसदको नियमित काम सुचारू हुन सकेका छैन र सरकारले ल्याएको नीति तथा कार्यक्रम पनि अब छलफलै नगरिकन पास गर्नुपर्ने स्थितिमा पुर्याएको छ। यो कङ्ग्रेसको गैर जिम्मेवारीपूर्ण कामले गर्दा नै यस्तो भएको हो। सम्बोधन गरेको भए, प्रतिपक्षहरूको आवाजलाई सम्मान गरेको भए यो अवस्था आउँथेन। सरकार जति दिन गम्भीर बन्दैन र सरकारले यसलाई व्यवस्था गर्दै जान्छ त्यति नै समस्या बढ्दै जाने हो। यो त संसदीय अभ्यासको चरित्र नै यही हो, त्यसले गर्दा यो नहुनु पर्थ्यो, भइरहेछ, राम्रो भएको छैन। अब यस्तो छ कि यो एउटा प्रजातान्त्रिक देशमा अलिकति यो हुन्छ पनि र मलाई लाग्दैन कि यो धेरै टाइम लाग्छ, आज यो समस्याको समाधान भइहाल्छ। अवरोध त कसैको लागि पनि राम्रो छैन, किनभने जनताको वास्तवमा यो जनताको यहाँ संसदीय आवाज उठाउने सडक हो, जनताको लागि सदन हो, यो गर्ने यो त अब राम्रो भएन।